दर्शकबिन नमस्कार, यहाँहरूलाई क्लिक मान्डुमा स्वागत छ। आज हामी नोबेल बैङ्कका डेपुटी सिइओ मनोज ग्यावालीसँग गफगाफ गर्दैछौँ। आज हामीले गर्ने गफगाफ बैङ्किङ क्षेत्रसँग सम्बन्धित हुने छैन। आज हामी नजिकिँदो चाडपर्वको विषयमा, त्यसमा पनि खानेकुरा लक्षित गरेर कुरा गर्दैछौँ। मनोज सर, यहाँलाई स्वागत छ क्लिक मान्डुको क्लिक टकमा। हस्, धन्यवाद सर। चाडपर्व नजिकिँदैछ, चाडपर्वको तयारीहरू चाहिँ कस्तो हुँदैछ? चाडपर्वको तयारी त माहौलले आफै तयारी गराइहाल्छ। अब जेनरली भने नि, यो मान्छे भेटघाट गर्ने, अरू गर्ने, बिदा पनि लामो हुने कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँ म केही मनाउँदिनँ गर्दिनँ भने नि माहौलै होइन, अफिसको मान्छेहरू आउने जानेदेखि लिएर बाटोमा सडकमा गाडी कम हुने नै सुरु भइसक्छ। त्यस कारणले अब चाडपर्वको खास तयारी भन्दा पनि जस्तो जस्तो फ्लोमा चाडपर्वका चिजहरू आउँदै जान्छन्, गर्दै जाने हो। खास अब यो दसैँमा यसो गरौँला, यो चाहिँ उसमा तिहारमा यसो गरौँला भनेर मैले चाडपर्वको प्लानिङ चाहिँ गर्ने गरेको छु। यो दसैँ तिहार जस्ता चाडपर्वहरू आउँदाखेरि तपाईँको दिमागमा चाहिँ ठ्याक्कै के कुराले बढी हिट गर्छ? त्यो बेलामा गाउँ मिस हुन्छ बढी। अहिले गाउँमा पैसा साधन स्रोतको अभाव थियो, तर समय प्रशस्त थियो। अहिले साधन स्रोत र पैसा अलिअलि जो गरेर एक ठाउँमा पुग्यो, अहिले समय छैन। अनि चाडपर्व सेलिब्रेसनको लागि पनि टाइमको डिमान्ड हुन्छ। त्यो चिज नहुँदा चाहिँ पुरानो गाउँघरतिरै मनाएको दसैँ तिहारको जस्तो यहाँको मनाइ त कहिले पनि लाग्दैन। गाउँ यसरी याद आउँछ दसैँ। यो वर्षको दसैँ तिहार सहरमा मनाउँदै हुनुहुन्छ कि गाउँमा? यो पटक अलिकति मेरो युनिक हुनेवाला छ, किन भन्दा मेरो अलि एउटा प्रोग्राम पनि थियो। सो म चाहिँ युरोपतिर घुमिरहेको हुन्छु दसैँको दिनमा चाहिँ, दसैँ पछि मात्रै आउँछु। दसैँ हजुर भन्दा यो वर्षको दसैँ देशभन्दा बाहिर? हजुर। आज हामी यहाँसँग अलिक बढी दसैँ पर्व लक्षित प्लस खानेकुराहरूमा बढी कुरा गर्न खोजिरहेछौँ। यो विदेशमा भ्रमण गर्दै हुनुहुँदो रहेछ। विदेश भ्रमण भनिसकेपछि चाहिँ विदेश जाँदाखेरि यहाँलाई सबभन्दा बढी मनपर्ने खानेकुरा के हुन्छ सर? होइन, जनरली अब अलिकति एभोइड गर्न खोज्ने चाहिँ बिफ हो कि होइन भनेर चाहिँ इन्स्योर गर्ने हो। अब बाँकी चाहिँ आई इन्जोय एभ्री फुड। त्यो चाहिँ कुनै ठाउँमा गइसकेपछि अब कसैलाई चाहिँ गङ्गडा खान मन लाग्दैन, ए छ्या भन्छ। अब त्यहाँ गङ्गडै गजब राम्रो बनाउँछन्, लेटेस्ट टेस्ट भन्ने हुन्छ, खाइहाल्यो। सी फुडहरू पाउने ठाउँमा चाहिँ ल सी फुडै खायो होइन। अनि कतिपय जस्तै अब तपाईँ जानुभयो, लेट्स से जर्मनी जाँदाखेरि चाहिँ अब यहाँको जस्तो नेपालीको जस्तो दाल भात तरकारी खोज्नुभयो भने ज्यानजाला भेट्दैन। कहीँ न कहीँ इन्डियन या नेपाली रेस्टुरेन्टहरू खोज्यो भने अदरवाइज त्यो पनि छैन। अब त्यहाँ बर्गरै खान्छन् भने बर्गरै खाने हो, सुप खान्छन् सुपै खाने हो। सो जिन्दगीभरि त दाल भात तरकारी खाएरै बित्या छ। सो जुन ठाउँको स्पेसिफिकली जे चिजहरू छ त्यो चिजलाई इन्जोय गर्ने हो, आफूले एभोइड गर्ने एउटा लिस्ट छोडेर बाहेक चाहिँ मलाई चाहिँ नयाँ चिजलाई कमसेकम के रहेछ त टेस्ट गरौँ न, खाएर हेरौँ न भन्ने हुन्छ। सो मैले भने कि अब जस्तै बिफ भयो, अरू आफूले खान नहुने, खान नमिल्ने प्रकारको खानाहरू एभोइड गर्ने, बाँकी चिज चाहिँ सक्दो टेस्ट गर्ने हो, सो द्याट थाहा त भइरहेको छ भनेर। खानामा तपाईँ कतिको शौखिन हुनुहुन्छ? खानैलाई भनेर दौडिहाल्ने त हुँदैन, तर खानामा अलिकति भने नि कुनै स्पेसल चिजहरूमा इन्ट्रेस्ट त हुन्छ। जस्तै भनौँ, जस्तै अब पहिला पनि गाउँमा अब ए दसैँ आयो भने त मलाई दुई तिनवटा खसी ल्याएर राख्ने, ट्याक्क अष्टमीमा काट्ने, यता गर्ने उता गर्ने हुन्छ। अब म नन भेजिटेरियन भएको हुनाले चाहिँ होइन, खसी चट्ट काटेर मजासँग पोलेर चाहिँ त्यसको चाहिँ ह्याकुला पोलेर खानुको मजा बेग्लै थियो होइन। अब कुखुराहरू गाउँमा पनि अब लोकल पाउँथ्यो, अब यहाँ चाहिँ त्यो लेभलमा बसेर अब त्यो आगो ठुसेर त्यहाँबाट त्यसमा पोलेर खाने भन्ने कुरा चाहिँ रिमोट हुन्छ होइन। अब तर त्यस कारणले कुनै चिज यो खाइहाल्नुपर्छ भन्ने पनि छैन, तर म खानामा सन्तोषी छु। मलाई जे पनि दियो भने मैले चाहिँ भने नि आफूले एभोइड गर्नुपर्ने फुड बाहेक चाहिँ मजाले खान्छु, रमाइलो लाग्छ। मिठाई अलिकति बढी खान मन लाग्थ्यो, अब बिस्तारै बिस्तारै यो एज हेल्थ अरू चिजहरूले गर्दाखेरि पनि त्यसलाई लिमिट गर्नुपर्ने चिज छ। त्यस कारणले अब भने नि अब यो 40-45 काटिसकेपछि चाहिँ आई ह्याभ टु बी हेल्थ कन्सियस मोर। त्यो भावनाले मलाई के मिठो लाग्छ, रुचि लाग्छ भन्दा पनि के शरीरलाई राम्रो हुन्छ भन्ने हिसाबले अलिकति सिलेक्टिभ चाहिँ भएको छु। यसले स्वास्थ्यलाई अलिकति बढी कन्सर्न पनि गर्नुभयो। यो जस्तै बाल्यकालमा खाइने खाना, तपाईँ पढाइको सिलसिलामा देश छोड्दाखेरि जुन देशमा हुनुहुन्थ्यो त्यहाँ खाइने खाना, र अहिलेसम्म आइपुग्दाखेरि खाने खानामा अन्तर कसरी पर्दै जाँदो रहेछ? गजब अन्तर छ नि, केही चिज मिल्दैन।
सानोमा हुँदा गाउँमा भन्दाखेरि चाहिँ अब त्यो आमाले रोटी बनाउनुहुन्थ्यो गहुँको रोटी, गहुँको रोटी बनाउने बेलामा फेरि यो आज जस्तो पातलो होइन, साँझै त्यो गहुँ मुछेर राखिदिने, गहुँ फुलेर यत्रो पिठो भएको हुन्थ्यो अनि यो बाक्लो रोटी चाहिँ हुन्थ्यो अनि पुरा आगोमा सेकाएर रोटी खाइन्थ्यो अनि त्यो अलिअलि चुकिलो चुकिलो पनि टेस्ट आउँथ्यो क्या, ए दुधसँग त्यो रोटी खाएको टेस्ट त अहिले केही चिजले म्याच गर्न सक्दैन होइन। अब गाउँघरतिर चाहिँ हामी चाहिँ भात खाने, आलुको तरकारी अलिअलि पाउँथ्यो, धेरै तरकारी पाउनु पनि नपाउने हो। अनि त्यसपछि चाहिँ अब आटो, आजकल त खोजी खोजी ढिँडो भनेपछि अब हाम्रोमा त्यति बेला आटो ढिँडो खाने भने त नपाउनेले खाने भन्ने हुन्थ्यो होइन। अब त्यो हिसाब किताबले डिफ्रेन्ट थियो भने नि, धेरै तरकारीको भेराइटी, खानाको भेराइटी कम हुन्थ्यो तर त्यो डिफ्रेन्ट थियो, युनिक थियो होइन। अब चिनी पनि धेरै ठाउँमा, गाउँमा चिनी पनि नहुने, चिनीको डब्बाबाट चाहिँ गोजीमै चिनी हालेर लिएर चाहिँ दौडेर चिनी गोजीमा हालेर पनि खाइन्थ्यो होइन। अब त्यो बेलाबाट यहाँसम्म त धेरै नै डिफ्रेन्स छ। अब अहिले चिनी कसैले दियो भने चिनी कम भन्छौँ हामी होइन, त्यसरी पनि चिनी पुरा बगलीमा हालेर खाएर पनि हिँड्थ्यो होइन। अब त्यसपछि पढाइको सिलसिलामा यहाँ आइसकेपछि चाहिँ कहाँ फोकस भयो त भन्दाखेरि जे छिटो बन्छ, छिटो बन्ने चिजहरू टक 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 दाल भात तरकारी बनाउने खाने रुम पार्टनरहरूसँग मिलेर आज तेरो पालो मेरो पालो हुन्थ्यो। अनि म सिए पढ्न इन्डिया गएपछि त्यहाँ चाहिँ फेरि गजब तरिकाले खाना बनाउँथेँ, मैले एउटै कुकरमा चाहिँ दाल भात तरकारी पकाइन्थेँ होइन। अब त्यो कुकरको भित्र चाहिँ पहिला एकदम तल तरकारी सरकारी पुरै फ्राई गरेर तरकारी तल राखिदियो होइन, बिच एउटा ठुलो लोटा राख्यो, लोटामा चाहिँ चामल राख्यो, माथि एउटा कटोरीमा त्यो भिजाएको दाल राखिदियो, चार सिटी लगाइदियो भने ठक्कै त्यो होइन दाल भात तरकारी रेडी हुन्थ्यो, एकैबाट एकैचोटि हुन्थ्यो, त्यसको स्वाद कस्तो हुन्थ्यो, मिठै हुन्थ्यो, छिटो हुन्थ्यो नि त, छरितो हुन्थ्यो। अनि मैले चाहिँ अब के गर्ने भन्दाखेरि जेमा पनि पानी हालिदिने, पानी हालिदिँदाखेरि मैले भिन्डी पनि पानी हालेर पकाउँथेँ क्या। अनि मेरो इन्डियन साथीहरूले पहिला यार मनोज देख भिन्डीमै पानी डालके खाता है भन्थ्यो, अनि त्यसलाई खाएकै देख भनेपछि दुई चार दिन खाएपछि तिनीहरूलाई अरे भिन्डीवाला सब्जी बनाएर पानी डालके भन्थ्यो, चिप्लो हुन्थ्यो, खुदुखुदु खायो भाग्यो बेपत्ता। सो जे फटाफट छरितो हुन्थ्यो त्यो हिसाब किताबले खाना बनाइन्थ्यो, आफै खाइन्थ्यो। मैले भने आफै खाना पकाएर 14-15 वर्ष खायो होला, 15 वर्ष अब एसएलसी पछि काठमाडौँ पढ्न आएपछि आई वाज द म कुकिङ र भाँडा माझ्नुमा म राम्रै थिएँ, अरू साथीभाइले भाँडा माझ्यो भने त्यो कुकरको मासतिर पुरा कालै हुन्थ्यो होइन, फेरि आफूले गर्दा लसक्क आउने थियो होइन। त्यही भएर भाँडा माझ्ने चाहिँ मै गर्छु, खाना चाहिँ म बनाउँछु, बाँकी बरु कोठाचोटा सफा गर्ने जिम्मा दिएर पनि म इन्जोय गर्थेँ होइन। र सफा सुग्घर अलिकति भएर खानु मन लाग्ने, अर्कोले गरे भने त्यो त्यस्तै राख्यो होला जस्तो, त्योभन्दा मैले आफै तरकारी काट्न साट्न अरूलाई लगाएँ, खाना चाहिँ आफै बनाउँथेँ, अनि मासु पनि म मिठै बनाउँथेँ। त्यो हिसाब किताबले लामै अनुभव छ खाना बनाएर। यो खाना तपाईँले झन्डै 15 वर्ष आफैले खाना बनाउनु भयो नि, यो अवधिमा आफैले बनाएको सबैभन्दा एकदमै मिठो लागेको खाना र सबैभन्दा वेस्ट, सबै साथीहरूले पनि गाली गरेको त्यस्तो केही अनुभव छ? यो गाली गरेको त छैन, म खाना बनाउँदाखेरि चाहिँ त्यो मटन चाहिँ राम्रै बनाउँथेँ, एकदम स्पाइसहरू कम राखेर बनाउँथेँ, मिठै हुन्थ्यो। अनि मैले बनाएको गजब लाग्ने भनेको चाहिँ त्यो भिन्डी, एउटा त त्यो चिप्लो भएर खाने हो न, तर सबभन्दा राम्रो भनेको चाहिँ त्यो तपाईँको मुलालाई काटेर चाना काट्यो अनि त्यो पिँडालु, अनि पिँडालु र त्यो मुला चाहिँ काटेर बनाएर मजासँग बोइल गरेको झोल चाहिँ गजब राम्रो हुन्थ्यो। अन्डा करी पनि म राम्रै बनाउँथेँ होइन, त्यसमा मेरो विशेष दखल थियो। त्यो बाहेक चाहिँ मैले खाना कस्तो खाना बनाएको भन्ने चाहिँ बनाएको छैन, खाना पकाएर छ्या भन्ने पनि सुनेको छैन, के बनाएको आज भन्ने पनि सुनिनँ। साथीभाइहरू खुसी नै खान्थे, के भन्यो भने थर्काइहाल्थिनँ फेरि होइन, बनाइदिएछ खाऊ चुपचाप। 14 वर्ष एक्लै खाना बनाएर खाएपछि जब दाम्पत्य जीवन सुरु भयो त्यसपछि भान्सामा कतिको प्रवेश गरिन्छ? भान्सामा त्यसपछि चाहिँ अब यो चाहिँ अब आफूले नगरेको कुरा गरिने भन्नुपर्छ। अब जिम्मेवारीको हिसाब किताबले मेरो वाइफ पनि अब हाउस वाइफ चाहिँ सी इज अलमोस्ट फ्री, त्यस कारणले घरमा उसले खाना बनाउँछ बिहान बेलुका। त्यो भएपछि चाहिँ अब मैले चाहिँ जनरली खाना बनाउनु सुनि भन्दैन, मेरो त्यो भने इन्ट्रेस्ट भएर खाना बनाउने पनि होइन, त्यस कारणले मैले चाहिँ त्यो खाना त्यसपछि बनाउनु लगभग छोडेँ, तर बिर्सिया चाहिँ छैन, आज पनि पऱ्यो भने बनाउनु सक्छु। त्यसपछि कहिलेकाहीँ चियासिया बनायो होला, अदरवाइज त्यो पुरै फुड रेडी बनाएर खिलाएको चाहिँ नखिलाएको पनि भइसक्यो 20-22 वर्ष भयो। भन्दा अहिलेसम्म भान्सामा छिरेर आफूले खाना बनाएर आज मेरो स्वाद अनुसारको म खाना बनाएर खुवाउँछु भनेर छैन, छैन, जे बनाइदियो मजाले खुसी भएर खाइदिने हो, मेरो स्वाद अनुसारको बनाउँछु भनेर फुर्ति लाउन जे राखिदिन्छ नि टक्क खाने। तपाईँलाई चाहिँ घरमा बनाएको खानामा म्याडमले बनाएको खानामा सबैभन्दा मनपर्ने खाना चाहिँ के हो? उसले खाना मिठो नै बनाउँछ, उसले पनि एक करी मिठो बनाउँछ, चिकन करी पनि राम्रो बनाउँछ होइन। खाना चाहिँ फेरि मेरो अब आफ्नो हेल्थलाई हेर्ने गरेर बनाउँछ, मैले उसलाई पनि आजसम्म छ्या यस्तो के खाना बनाएको भन्ने चाहिँ आजसम्म छैन, सी इज भेरी गुड कुक, राम्रो खाना बनाउँछ।
उसलाई पनि आजसम्म बनाउँ. एक त म भने नि म बढी त्यो चुजी सेलेक्टिभ भएको भए त्यस्तो हुन्थ्यो होला होइन. खाना मलाई चाहिँ त्यो अब गाउँमा पढ्ने बेलादेखि गइयो आइयो त्यस कारण सब चिज चल्छ क्या, सजिलो भएको छ. त्यो भावनाले चाहिँ म अब मिठो भयो भने अलिक बढी खाइन्छ चार गाँस, मिठो भएन भने दुई गाँस थालमा छोडिन्छ त्यति हो. तर त्यसरी कम्प्लेनै हुने गरी हुन्छ खाना अहिलेसम्म बनाएको याद छैन. मलाई आज यो खाना मन छ यो बनाऊ त्यस्तो खालको छैन. डिमान्ड कति छैन छैन, फिटिकै छैन, फिटिकै छैन. यहाँ चाहिँ रेस्टुरेन्टतिर खाना खान कतिको जानुहुन्छ? कहिले कहीँ उपत्यकामा मनपर्ने फलानु रेस्टुरेन्टमा गएर खाँदाखेरि चाहिँ हामी भन्छौँ नि जिब्राको टुप्पैमा स्वाद छ है भन्छौँ नि, त्यस्तो खालको कस्तो रेस्टुरेन्टहरूको कस्तो अनुभव छ तपाईँलाई? छ, कतिपय रेस्टुरेन्टहरू राम्रो पनि बनाएको छ होइन. अब कोरियन रेस्टुरेन्टहरू पनि राम्रो बनाएको छ, त्यहाँ फेरि त्यो अलिक स्पेसली चिजहरूको डिसहरू बन्छ, त्यो चाहिँ मलाई इन्ट्रेस्ट पनि लाग्छ. त्यहाँ गएर खान पनि इन्जोय गर्छु. लोकल फुड्सहरू पनि राम्रै पाउने रेस्टुरेन्टहरू भएको छ होइन. त्यस कारणले चाहिँ अब हाइजिन ठिकठाक भएको रेस्टुरेन्ट चुज गर्ने हो. रेस्टुरेन्टमा खाना खाएको पनि छ होइन. कहिलेकाहीँ चाहिँ ल रेस्टुरेन्टबाट सबै चिजहरू प्याक गरेर ल हाल त्यसपछि गएर चाहिँ बाहिर ड्राई पिकनिक गर्ने भनेर खाएको पनि छ. अलिकति सेलेक्टिभ चाहिँ सेलेक्टिभै छु म रेस्टुरेन्टमा खाने यसमा चाहिँ. स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य हाइजिन होइन, जे पाए त्यहाँ जे खाइहाल्ने, अब चाहिँ अलिकति त्यति साह्रो त्यो चाहिँ छैन, म चुजी छु अलिकति. यहाँले 20-22 वर्षदेखि किचनमा नछेरेको अनुभव त सुनाउनु भयो हामीलाई. कुनै बेला अक्कल झुक्कल यो जस्तै हामी भनौँ न किचनमा चाहिँ खाना बनाउने सँगसँगै भाँडा माझ्ने कामहरू पनि हुन्छ, त्यसमा चाहिँ घर परिवारलाई सहयोग गरेको कतिको अनुभव छ सर? भेरी लेस. भाँडा माझ्नु त अहिले पनि राम्रो माझ्छु म पऱ्यो भने होइन. अब तर कमै छ किन भन्दा अब वाइफ नहुँदा मम्मी भइहाल्नुहुन्छ होइन. अब त छोरी पनि हुर्किसके, अब आएको त छोरी पनि लगभग खाना बनाएर दिने भइसक्यो. फेरि मेरो घरमा चाहिँ लगभग पर्मानेन्ट रेसिडेन्टहरू अरू मेरो भान्जाहरू पनि बसिरहेको हुन्छ. सो एभ्रिबडी इन्जोय जोइन्टली काम गरिहाल्छन् होइन. त्यस कारणले म चाहिँ लगभग त्यो किचनमा छिरिहाल्नुपर्ने अवस्था चाहिँ आउँदैन. खाना लगायतका कुराहरूमा जनरली नट. चाडपर्व अझ बढी दसैँ तिहार भनिसकेपछि देउसी भैलोको पनि कुराहरू आउँछ, यहाँ चाहिँ यसमा सरको अनुभव कस्तो छ? ए त्यो त छ नि त, देउसी खेल्न त गाउँमा सानो हुँदाखेरि चाहिँ रात रातभरि देउसी खेल्न जान्थ्यौँ हामी होइन. राति रातिभरि देउसी खेल्ने, अनि त्यति बेलामा चाहिँ मेरो फेस चाहिँ अलिकति त्यो क्लिन राम्रै फेस थियो. त्यसपछि मलाई केटी बनाउँथ्यो किन भन्दा आजकलको जस्तो केटीहरू नाच्थेन गाउँमा, त केटी भनेपछि लजाउने, हेर्ने चाहिँ हेर्ने, एक्टिभली नलाग्ने. अनि त्यो नाटक बनाउनु पऱ्यो खेल्न पऱ्यो भने नि केटीहरू नखेलिदिने होइन. अनि त्यो कोही बुढाको रोलमा हुने भयो, कोही छोराको रोलमा हुने भयो. अनि मलाई केटी बनाइदिन्थ्यो, माथि स्कार्फ यस्तो बाँधिदिने, अनि सारी सारी लाएर चिटिको पारेर लाली लगाइदियो भने जुँगासुँगा आएको थिएन, केटी बनाउँथ्यो होइन. अनि त्यो देउसीमा पनि हुँदाखेरि चाहिँ त्यो लाखेर केटी हुन्छ नि त, लाखे भयो भने म चाहिँ केटी भएर चाहिँ नाच्थेँ होइन. गाउँमा राति राति त्यो दुई तिनवटा गाउँसम्म पार परसम्म बाटो त मैले एसएलसी पास हुने बेलासम्म पनि मेरो जिल्ला पुगेको थिएन. अनि रात रातभरि हामी चाहिँ देउसी खेल्थ्यौँ जान्थ्यौँ. अनि त्यही सेल पुरी चामल, अनि त्यसमा 5-10 रुपियाँ 15 रुपियाँ, अनि बढी पैसा थियो भने कसैले 50 नोट हालिदियो भने आम्मामामा, अनि त्यसको नामै नोट गरेर राख्थ्यौँ हामी 50 रुपियाँ हाल्यो भनेर. बढी म 50 रुपियाँसम्म दिन्थ्यो कसैले, नत्र 5 रुपियाँ 10 रुपियाँ हालिदिने. अनि रातभरि चाहिँ हामी 10-12 जनाको टोली भएर धेरै देउसी खेलेको छु, अनुभव छ. पछिल्लो समयको अनुभव? पछिल्लो समय चाहिँ छैन. घरमा देउसी खेल्न चाहिँ मान्छेहरू आउँछन् कि आउँदैन? आउँछ, किन नआउनु. दक्षिणा कति दिने गरिरहेछ? डिपेन्ड्स, जस्तै देउसी यत्तिकै रमाइलो गर्न आएको केटाकेटी भयो भने त्यही अनुसारले, अब कोही सोसियल कजको लागि आयो, जस्तै हाम्रो दैलेखी सेवा समाजको साथीहरू आउनुहुन्छ, अनि त्यो उहाँहरू के भने त्यति बेलामा भाउभरिको दैलेखीहरूसँग चाहिँ उहाँहरूले देउसी खोलेर जोहो भएको पैसाले उहाँको एडमिनिस्ट्रेटिभ कस्ट सम्हाल्नुहुन्छ भने त्यति बेलामा म अलिकति उदारता देखाउँछु आफ्नो सक्दो गच्छे अनुसारको. अब नत्र जनरली अब गाउँबाट आउने यत्तिकै त्यही लोकल एरियाबाट आइरहेको देउसीहरूलाई चाहिँ मैले चाहिँ 10,000 नकटाएर दिन्छु सिधा कुरा होइन. अब सानसानो बच्चाहरू घुराहरू आएको छन् भने त्यो नयाँ नोट राखेर राखिरहेको हुन्छ, त्यसैबाट चाहिँ कोही त 60-100 रुपियाँ दियो भने पनि खुसी भएर पैसा आयो भने पनि हिँड्छन्. तर अलिकति सोसियल कजको लागि पनि साथीहरू कन्ट्याक्ट गरेरै टाइम दिएरै आउनुहुन्छ, त्यति बेलामा चाहिँ अलिकति मन खोकुलो पार्नुपर्छ, पार्छु भने. दसैँ तिहारमा चाहिँ यहाँले दसैँमा चाहिँ यहाँले दक्षिणा दिँदाखेरि कतिसम्म दिएको अनुभव अनि लिँदाखेरि कतिसम्म लिएको अनुभव छ सर? लिन चाहिँ अब दसैँमा मैले त्यो पैसा पनि जनरली काउन्ट गर्दिनँ. खाममा हालेको पैसा त जस्तै मेरो वाइफ र मसँगै कहीँ गएको छ, खाममा हालेर दियो भने उसको जिम्मालाई दिन्छु होइन, हेर्न पनि हेर्दिनँ. पैसा त अब बढी पायो भने 10-11 हजार रुपियाँ
होला बढीमा दक्षिण त्यो पनि छैन स्टेटलेस. अनि दसैँमा चाहिँ भान्जा भान्जी सबैलाई म पनि त्यो धेरै दिँदा 1100 रुपियाँ दिने हो. अनि तिहारमा चाहिँ बहिनीहरूलाई किन भन्दा अब टाढा टाढाबाट आउँछन् होइन, त्यस कारणले अलिकति अलि दिल खुलाएर दिनुपर्छ. किन भन्दा कहिलेकाहीँ आउँछन् टाढाबाट आउँछन्, प्लेन खर्च आउन जानमा कमसेकम कन्ट्रिब्युट गर्नु पऱ्यो नि, त त्यति बेलामा चाहिँ अलि सोचेर दिन्छु. दसैँमा त मैले धेरै दक्षिणा दिने गरेको छैन, मैले हार्डली आई थिङ्क 2000-3000 बढी चाहिँ दक्षिणा दिएको छैन. सरले अहिले खामको कुरा गर्नुभयो, म अलिकति यसमा डिजिटल जोड्न चाहन्छु. सर ब्याङ्किङ क्षेत्रमा पनि हुनुहुन्छ, डिजिटल ब्याङ्किङलाई यहाँहरूले प्रमोसन गरि नै रहनु भएको छ. दक्षिणा चाहिँ डिजिटल कतिको अभ्यास गर्नुभएको छ सर यहाँले? होइन, डिजिटल दक्षिणा चाहिँ वास्तवमा यसको मैले धेरै ठाउँमा एडभोकेसी पनि गरेका छु. अनि यो राष्ट्र ब्याङ्कले नयाँ नोट बाँड्ने त चलन चाहिँ राष्ट्र ब्याङ्कले आफ्नै नीतिको विरुद्ध गरिरहेछ भनेर धेरैचोटि लेखेको पनि छु. किन भन्दा सुकिला नोट नीति पनि जारी गर्ने, अनि त्यसपछि नयाँ नोटलाई आऊ खेलाउन बनाऊ, त्यसैमा तास खेल, लङ्गुर बुर्जा खेल, अनि त्यो टिका लगाऊ, पानी लगाऊ, अनि त्यसलाई मैलो पारेर फेरि ल्याएर आऊ भनेर दसैँ तिहारमा किन बाँड्ने? वर्षैभरि बाँड्यो भने नीट बेसिसमा राष्ट्र ब्याङ्कले पनि कहिले बुद्धि सुधार नियो मलाई थाहा छैन. किन भन्दा सबैभन्दा दसैँ तिहारमा बाँडिएका नोटहरूको आयु एकदम कम हुन्छ, अनि त्यो इमिडिएटली पठाएको पैसा त्यही टिका दक्षिणा कच्चा कुचुक तास खेल्दा पारेर मान्छेले त्यो पैसा यति धेरै ल्याएर ब्याङ्कतिर ल्याएर थुपारिदिन्छ. तिहारपछि चाहिँ ब्याङ्कहरूको भल्टमा नट्ने गरिकन त्यो खुद्रा नोटहरू आउँछन्, त्यस कारणले अब यस चुक्सको चाहिँ बेला बेलामा भने मैले दक्षिणा डिजिटल दिनुपर्छ पनि भन्छु होइन. र मैले चाहिँ डिजिटल दक्षिणा दिएको छु दिन चाहिँ, अब त क्युआर पनि आफ्नो सबै भइहाल्छ, ल क्युआर ल्यायो भने टक्क गरिदियो दिँदा चाहिँ राम्रो. त्यसले किन भन्दाखेरि सेभिङमा कन्भर्ट हुन्छ क्या, बच्चा बच्चीहरूले पनि यत्तिकै पैसा पायो भने चाहिँ लिएर खुर्र उति बेला पऱ्यो भने चाहिँ त्यही जङ्क फुड खाएर सक्ने हो, तर तपाईँले डिजिटल्ली दिनुभयो भने कहीँ न कहीँ ब्याङ्क एकाउन्टमा सेभिङ भएर जान्छ होइन. त्यो चाहिँ प्रयास गर्दा राम्रै हो, म त्यसको पैरवी गर्छु. तर अहिलेसम्म एक दुईचोटि बाहेक मैले त्यसरी डिजिटल्ली दक्षिणा चाहिँ दिएको छैन, क्यासै दिन्छु. फेरि समस्या यस्तो हो क्या, डिजिटल त्यो डिजिटल दियो भने के दियो के दियो जस्तो हुन्छ, नयाँ नयाँ 1000 नोट चाहिँ टक्क राखेर दियो भने अनुहारमा मुस्कानै डिफ्रेन्ट देख्छ क्या. अब त्यस कारणले हामीले कतिपय चिज चाहिँ गर्न के पर्छ भन्नुभन्दा पनि अब यो चलिरहेको रीति र मान्छेको चाहिँ एक्सपेक्टेसनलाई पनि त्यो म्याच गर्न सक्ने हुनाले अब यो सोचिन्छ तर पनि गर्नुपर्ने अर्को हुन्छ कहिलेकाहीँ त्यो. तर डिजिटल्ली दक्षिणा दिने चलन गरेको भए नोटको आयु घट्ने यो स्थिति पनि हुन्थेन, नयाँ नोटको चटारो पनि हुन्थेन, अनि पैसा त आखिर 1000 नयाँ नोट र पुरानो नोट 1000-1001 चल्ने होइन, पुरानो झुत्रो भयो भनेपछि त्यो चाहिँ 999 पनि चल्ने होइन, त भ्यालु अफ द करेन्सी इज सेम, त्यो नयाँ होस् कि पुरानो होस् त्यसलाई चाहिँ अलिकति अवेरनेस क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई. यहाँलाई म फेरि यो दसैँमा नै जोड्न चाहेँ, दसैँ तिहारमा यहाँलाई आफूले मनाएको पहिलो दसैँ पहिलो तिहार मानसपटलमा कस्तो याद छ सर? जस्तै यो हामी चाहिँ अलि गाउँले परिवेशबाट हेर्दाखेरि चाहिँ दसैँ तिहार भनिसकेपछि नयाँ लुगा मिठो मिठो खानेकुरालाई हामी जोडेर हेर्छौँ नि, पहिलो दसैँ पहिलो तिहार मनाएको कस्तो अनुभव छ सर? अनुभव छ मलाई, अब जब अलिकति थाहा पाइसकेपछि दसैँ मनाएको अनुभव चाहिँ अब त्यो हो, तपाईँले भने जस्तै दसैँ आयो भनेपछि अब ए पुरा त्यो माहौलै अलिकति चेन्ज हुने गाउँघरतिर. फेरि हाम्रो त के हो भने म गाउँमा बस्दाखेरि चाहिँ धेरै यसो त्यहाँको मान्छेहरू चाहिँ इन्डियातिर मजदुरी गर्न जाने, दसैँको मौका पारेर फर्किने, गाउँमा रौनक बेग्लै हुने, अनि त्यो टेप रेकर्डर ल्याएर चाहिँ गाना बजाउँदै यताउता हिँड्ने रौनकै हुन्थ्यो त्यो पुरै. दसैँ आएको आफै आवाज फिल हुन्थ्यो होइन, अनि त्यति बेलामा पनि नयाँ लुगा लाउने होइन, अनि नयाँ लुगा पनि दमाईलाई दिएर उहाँहरूले ठ्याक्कै टाइममा बनाइदिने, या नभए घरै ल्याएर पनि अलिकति बढी सिलाउनु छ भने चाहिँ बसिदिएर कपडाहरू सिलाउने गर्नुहुन्थ्यो, बुवाहरूले गर्न लाउनुहुन्थ्यो. अनि मामा घर अलिकति टाढा थियो, हिँडेर जाँदाखेरि 4-5 घन्टा छोडौँ भन्ने ठाउँमा थियो, अनि त्यो जङ्गल काटेर जानुपर्ने, अनि त्यो जङ्गलमा चाहिँ रेहीँ झ्याउकिरीहरू चाहिँ बेसरी चाहिँ कराउने, जुका लाग्ने बाटो थियो कि, अनि त्यो 2-3 जुका त लाग्थ्यो नि, रगतै हुन्थ्यो उहाँसम्म पुग्ने बेलासम्म. अनि त्यहाँ जाने, त्यहाँ गइसकेपछि दसैँमा चाहिँ मामाहरूले दक्षिणा सिना दिने, जमरा टिका लगाइदिने, अनि ए गाई गोरु लिएर फेरि त्यो जङ्गलमा गङ्गाहरूको घारीतिर चाहिँ ए गङ्गाहरू हेर्दै जङ्गाहरू झार्दै जाने, त्यो चाहिँ याद आउँछ अहिले पनि त्यस्तो होइन. अनि बुवा कहिलेकाहीँ हिँड्न गाह्रो भएर बुवाहरूले काँधमा बोकेको पनि याद छ मलाई, त्यतिसम्म याद छ. तिहारमा पनि तिहारमा सबैभन्दा रमाइलो लाग्ने भनेको चाहिँ अब तिहारको टिका भन्दा पनि अब तिहारको माहौल चाहिँ गाउँघरमा तिहार सुरु भयो भनेपछि चाहिँ अलिकति पहिलादेखि नै तास तास खेल्ने, यताउता गर्ने, काठ खेल्ने हुन्थ्यो क्या धेरै. अनि त्यो घरमा चाहिँ बुवाहरूले चाहिँ मामाहरू बुवाहरू सब बसेर तास खेल्ने, अनि हामी यसो हेरिराख्ने, अनि जसले जित्छ ठ्याक्क 5-10 निकालेर हामीलाई दिने होइन. त्यति बेला 5-10 भ्यालु राम्रै हुन्थ्यो, अनि हामी बसिरहन्थ्यौँ क्या राति 2-3 पनि, अनि बसिराख्ने, अनि जो पहिला सुत्यो अनि सुत भन्दा अरू सुत्यो भने त आफू मात्र एक्लै भयो, आफूले मात्र पायो होइन. अनि कति बेलामा त 70-75 रुपियाँसम्म पनि रातमा आउँथ्यो त्यो, उहाँले जितेला दिइहाल्थ्यो हामीलाई राख्ने होइन.
अनि त्यो नयाँ नोटहरू चाहिँ टन्न भयो भने अनि बजारमा त्यो पिपल मेड चक्लेटहरू आउँथ्यो, अनि त्यो अहिले त छैन, त्यो चमेना बिस्किट भन्ने आउँथ्यो 2 रुपियाँको, बाबा बिस्किट 1 रुपियाँको आउँथ्यो, अनि त्यो टन्न बिस्किटहरू बाबा चमेना बिस्किटहरू चाहिँ त्यो किनेर अनि त्यसपछि पुरा अनि खोल्ने खोलेर चाहिँ पुरा फेरि अनि त्यो सबै साथीभाइ बोलाएर चाहिँ रमाइलो गर्ने त्यो चाहिँ थियो। त्यस्तो माहौल त अहिले त इट्स भेरी रिमोट, अहिले त दसैँ आउँछ जान्छ, कुर्नु पनि कुरिँदैन, गएको पनि थाहा हुँदैन। किन यस्तो भयो होला यो चाहिँ? अहिले यो समय परिस्थितिले पनि त्यस्तो होला। अब जस्तै तपाईँ भने नि गाउँघरतिर भयो भने सारा मान्छे भेटघाट हुन्छ, अब यहाँ चाहिँ सहरमा आइसकेपछि के हुन्छ त भन्दा म मेरो घर भए उतापट्टि 3-4 छिमेकीको घर पनि छिर्दिनँ, मतलब पनि भएन, न कहीँ बस्ने ठाउँ हुन्छ, रेस्टुरेन्टमा को कहाँ मान्छे भेटिन्छ, त्यहाँ त चिया खाने ठाउँ भएपछि सारा मान्छे हुर्र एक ठाउँमा चिया खाने हुन्छ, चौतारीमा आउँछन्, गफला हुन्छ, बसिरहेको हुन्छ, कनेक्टिभिटी चाहिँ बढी हुन्छ कि, अनि त्यो कनेक्टिभिटी बढी भएपछि चाहिँ इन्जोयमेन्ट बढी हुन्छ। यहाँ त मान्छेहरू सहरमा मान्छेहरू सेल्फ सेन्टर्ड छ नि, हामी आफूमा मात्रै सीमित छौँ, सेल्फ सेन्टर्ड छौँ, त्यो सेल्फ सेन्टर्डनेसले गर्दाखेरि त्यो चाडपर्वको रौनक चाहिँ कम भयो जस्तो लाग्छ मलाई चाहिँ। यहाँले सुरुमै भन्नुभएको थियो यो पटकको दसैँ मनाउन हामी देश बाहिर हुन्छौँ भनेर, कुन देश जाँदै हुनुहुन्छ यहाँहरू? म यसो युरोप घुमेर आउँछु, अब जर्मनी, फ्रान्स, स्विजरल्यान्ड, पोर्चुगलतिर घुमेर फर्किन्छु। यहाँहरूको यात्रा सुखद रहोस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, क्लिक मान्डु परिवारलाई, र अब यो चिजहरूमा दसैँ मनाऊ, तिहार मनाऊ, सकेसम्म चाहिँ पैसालाई खेलौना नबनाऊ र तडक भडकका साथमा मनाउने, अनि चाडपर्व सकिँदा साथै फाइनेन्सियल क्राइसिसको तनाव हुने गरिकन होइन, अरूलाई कपी गर्ने होइन, आफ्नो गच्छे अनुसारको रमाएर मजासँग दसैँ मनाऊ, सबैको दसैँ तिहार शुभ रहोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। धन्यवाद। Thank you.